अहिले लगभग उहाँ नेपालमा बसेको 2009 देखि हो अलरेडी अबाउट 10 इयर्स 10 वर्ष 13 वर्ष भइसक्यो अरे यहाँ नेपालमा बसेको। नेपालमा बस्दै गर्दाखेरि तपाईँलाई म एकछिनपछि उहाँको यो रहनसहन पनि देखाउने छु कि कति उहाँलाई कठिनाइ छ भनेर। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो कि कतिचोटि उहाँलाई कुनै पनि घरमा बस्न दिएन, कतिचोटि सडकमा पनि उहाँलाई पिटेको कुराहरू उहाँले गर्नुभयो, नेपालीहरूले पिटेको कुरा। त्यस्तै गरी केही मन्दिरहरूमा पनि उहाँको चाहिँ दुर्व्यवहार भएको कुरा उहाँले गर्नुभएको छ। अहिले उहाँको घाँटी अहिले पनि समस्या छ भन्ने कुरा उहाँले गर्नुभएको छ। अनि यो जुन अहिले उहाँ आर्थिकी पनि एकदमै कमजोर छ उहाँको। उहाँले चाहिँ फोहोर उठाउने काम गर्नु पनि हुन्छ भन्ने कुरा अघि उहाँले गर्दै हुनुहुन्थ्यो जब हामीले चाहिँ स्न्याक्सहरू खाँदै थियौँ। अनि उहाँको कुरा गर्दै गर्दाखेरि मलाई त्यो फुलमाया श्रेष्ठजीको नि कुरा आउँछ जो चाहिँ पुलमुनि बस्नु भएको थियो र उहाँसँग सबै थियो तर उहाँसँग चाहिँ केही पनि नभएको जस्तो देख्छौँ। तर उहाँ चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ किन उहाँ चाहिँ ईश्वरको खोजी गर्ने व्यक्ति हुनुहुन्छ। र मैले उहाँलाई के सोधेँ भन्दाखेरि चाहिँ नेपालमा आइसकेपछि कस्तो कस्तो खालको कठिनाइ आयो, कष्ट आयो भनेर मैले उहाँलाई सोधेँ। सो वाट वाज द काइन्ड अफ सफरिङ अथवा हाउ इज योर टाइम हियर इन नेपाल? It's very difficult, very difficult because my health condition. I've been cured several times. And the neck is still broken, no brain there. And I lost 25% of my weight, no money supply, no eye, no ear, no mouth. Next year I'll be 70 years old. Mainly health problem and money problem. Okay. And what else is problem is a psychological, emotional, all big problem. उहाँले के भन्नुहुन्छ भने म एकदमै धेरै यो 13 वर्ष भयो यहाँ नेपालमा आएको, तर पनि उहाँले चाहिँ धेरै प्रकारको चाहिँ समस्याहरू उहाँले भोगिरहनु भएको छ र तीमध्ये चाहिँ एउटा चाहिँ आर्थिक समस्या पनि हो, त्यसको साथसाथै स्वास्थ्यको समस्या पनि उहाँलाई छ। यो एक प्रकारको मनस्थितिको समस्या पनि, मानसिक समस्या पनि उहाँलाई छ र उहाँ अब अर्को वर्ष चाहिँ 70 वर्ष लाग्नुहुनेछ र त्यसको साथसाथै उहाँले भन्नुभएको छ कि उहाँको घाँटी पनि एक दुईचोटि पहिला भाँचिसकेको छ, त्यस कारणले गर्दाखेरि उहाँलाई अलिकति समस्या धेरै अगाडिदेखि नै थियो भन्ने कुरा उहाँले गर्नुभएको छ। अहिले झन् एकदमै उहाँलाई कष्ट छ किनभने उहाँ एक्लो हुनुहुन्छ। जयमसी दर्शकबिन, तपाईँलाई स्वागत छ चर्च टिपमा। फेरि पनि हामी तपाईँको माझ एउटा विशेष सन्दर्भ लिएर आएका छौँ। तपाईँहरू मेरो अगाडि जो देख्नुहुन्छ उहाँ चाहिँ एकजना कोरेना आमा हुनुहुन्छ। अनि त्यसपछि उहाँ आजभन्दा 10 वर्ष अगाडिसम्म नेपाल आउनुभएको थियो र अहिले उहाँ एकदम बेसहारा हुनुभएको छ र अहिले उहाँ चाहिँ यो टोखा नगरपालिका वडा नम्बर 2 यो ठाउँमा उहाँ बसिरहनु भएको छ र उहाँको जीवन एकदम कष्टकर छ र हामीलाई कल आयो र कल आएको कारणले गर्दाखेरि उहाँको बारेमा बुझ्नको लागि अनि तपाईँहरूको माझ उहाँको कुरा राख्नको लागि म यहाँ आएको छु। उहाँ कोरियन भाषा पनि राम्रोसँग बोल्न सक्नुहुन्छ र उहाँ अङ्ग्रेजी भाषा पनि राम्रोसँग बोल्न सक्नुहुन्छ। म चाहिँ दुईवटा भाषामा यहाँ कुराकानी गर्नेछु, एउटा अङ्ग्रेजी भाषामा अनि उहाँले उत्तर दिनुहुन्छ र फेरि म तपाईँहरूको माझ चाहिँ नेपाली भाषामा बोल्नेछु र यसरी उहाँको कुरा तपाईँहरूको माझ म राख्नेछु। हामी उहाँको गवाई पनि सुन्नेछौँ र साथसाथै उहाँको विश्वास के रहेछ, आस्था के रहेछ, त्यो सबै कुरा पनि हामी बुझ्न प्रयास गर्नेछौँ। सुरुदेखि अन्तसम्म हेरेर तपाईँहरूले हामीहरूलाई साथ दिनुहोला। I want to welcome you. Thank you. Yeah, okay. So, what's your name? My name is Kim Dong-son. हजुर, मैले उहाँलाई सोधेँ कि तपाईँको नाम के हो? उहाँले भन्नुभयो मेरो नाम किङसोन किम हो भन्नुभयो। Kim Dong-son. किम तोनसङ भन्नुभयो उहाँले। So, currently, like, how did you come here in Nepal? तपाईँ कसरी नेपालमा आउनुभयो? I had to run away. I have to run away from all the leadership of the world. म चाहिँ संसारभरिको मान्छेहरूले गरिरहेको नेतृत्वबाट, अगुवापनबाट भागेको हुँ। And I ran to all Indochina, Asia Minor country because of budget problem. I could not go any distance. ओके, उहाँले भन्नुभयो कि म चाहिँ इन्डिया, चाइना, त्यस्तै गरी विभिन्न अरू एसियाको महादेशको विभिन्न देशहरूमा उहाँ चाहिँ
एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ यसरी चाहिँ कुनै पनि ठाउँमा बस्न नपाएकाले उहाँ चाहिँ भागिरहनु भयो, भौतारिरहनु भयो र उहाँसँग त्यति बेला एकदमै धेरै खर्च र आम्दानी पनि थिएन। सो लाइक यु सेड you travel from one country to another country. So how you came to Nepal? तपाईं कसरी नेपालमा आउनुभयो? Well, I was at the Laos and got killed, finished by the electric torture, and I could not think. I could not think anywhere what to do, and I was just crashed on the road almost. I could not think, and that the birds and animal I was taking care. This animal say go to Nepal, showing the Nepal. अनि उहाँले के भन्नुहुन्छ भने जस्तो उहाँ चाहिँ एकचोटि लाओसमा पनि जानुभएको थियो। लाओसमा जाने बेलामा चाहिँ केही प्रकारले उहाँमाथि एकदमै अपराध गरियो। उहाँलाई चाहिँ केही प्रकारको करेन्टहरू लगाएर उहाँलाई सतायो, झन्डै उहाँलाई मारियो। तर उहाँले केही प्रकारले चाहिँ उहाँहरूसँग जनावरहरूको केही साथ पाउनुभयो भन्नुभयो उहाँले। जनावरहरूले चाहिँ उहाँले जनावरहरूसँग समय बिताउन थाल्नुभयो त्यसपछि। सो हाउ डिड यु realize that you came to Nepal because you ended up here in Nepal. So exactly how you came to Nepal? तपाईं वास्तवमा नेपाल चाहिँ किन आउनु भएको? Well, at the time I went to all around Asia, and I have no budget to go any further, and I'm stuck in the Indochina, and I had to follow order of the God. I just did not know. And in my danger time, I didn't want to make any decision which I do not know about. And that time, I was waiting for the sign because I was absolutely, neck was broken and coma, was dead. I saw my dead soul looking down to my dead body. अनि उहाँले के भन्दै हुनुहुन्छ भने जस्तो उहाँलाई जब सताइयो त्यसपछि चाहिँ के भयो भन्दाखेरि एक प्रकारले उहाँ मरेको जस्तो पनि भयो र एकचोटि उहाँले कस्तो खालको हुन्छ भने त्यसलाई चाहिँ आउट अफ बडी एक्सपिरियन्स पनि भन्छ। जस्तो तपाईलाई कहिलेकाहीँ तपाईँ मृत्युको नजिक हुँदाखेरि चाहिँ तपाईले त्यो तपाईको आत्मालाई शरीरबाट बाहिर गइरहेको तपाईले देख्नुहुन्छ र त्यो अनुभव उहाँले पनि गर्नुभएको रहेछ र त्यो उहाँको आत्माले चाहिँ एक प्रकारले उहाँलाई त्यो मरिरहेको शरीरलाई हेरिरहेको रहेछ। भन्न खोजेको चाहिँ उहाँ चाहिँ मरेर पनि फेरि बिउतनु भएको घटना उहाँले बताइरहनु भएको छ र त्यसको साथसाथै यो सबै घटनाहरू घटिरहँदाखेरि चाहिँ जब उहाँलाई धेरै दुःख कष्ट आइपर्यो, जब उहाँ आफ्नै देशबाट भाग्नु परेको थियो र यो सबै घटनाहरू हुँदै गर्दाखेरि उहाँले चाहिँ ईश्वरको खोजी गरिरहनु भयो र ईश्वरबाट के चिन्हहरू खोजी गरिरहनु भयो र त्यो चिन्हहरूले के गर्छ, त्यो ईश्वरले के गर्नुहुन्छ भन्ने प्रकारको त्यो आवाज उहाँले खोजिरहनु भएको थियो। सो डिड यु गेट द साइन? तपाईले चिन्न पाउनु भयो त? डिड यु गेट द साइन? Yes, when I came here, past 12 years, it's a whole world shocking, transpiring over to God. I am very new to this thing also myself, and I see every religion background, God transpiring here through weather, earthquake, and tree, vegetation, and particularly animal. They guiding me to the life from the house, and I am now, I can at least speak like this, And some of the satellite recording everything about me, these people also know about me. NASA is chasing after me. They think my brain same relate to earthquake and the weather, all this element. So they want to digging my brain to find the war or something, or knowledge. उहाँले के भन्दै हुनुहुन्छ भने जस्तो उहाँ चाहिँ अब कुनै हालतमा चाहिँ उहाँ केही समय पछि चाहिँ उहाँ नेपाल आइसक्नु भयो अनि नेपाल आउँदाखेरिको समयमा चाहिँ उहाँलाई एक प्रकारले चाहिँ उहाँले चाहिँ जनावरहरूसँग समय बिताउन थाल्नुभयो र जनावरहरूसँग समय बिताएको कारणले गर्दाखेरि अथवा जस्तो सडकमा जुन कुकुरहरू बस्नुहुन्छ अथवा जुन सडकमा गाईहरू बस्नुहुन्छ उहाँको हालत त्यस्तो भयो किनभने उहाँले कतै पनि ठाउँ बस्न पाउनु भएन अनि त्यसरी बस्दाखेरि चाहिँ एक प्रकारले फेरि पनि जिउने उमङ्ग उहाँलाई आयो भन्ने कुरा उहाँले गरिरहनु भएको छ र यो सबै गर्दाखेरि पनि उहाँलाई कतिचोटि चाहिँ के लाग्छ भने पहिला उहाँ एकदमै राजनीतिज्ञमा एकदमै राम्रो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ यो अमेरिकाको बारेमा चाइनाको बारेमा साउथ कोरियाको बारेमा चाहिँ उहाँलाई चाहिँ राम्रो ज्ञान छ त्यसकारणले गर्दाखेरि उहाँले अहिले जुन नासाको कुरा गर्नुभएको छ त्यो नासामा चाहिँ तपाईलाई थाहा छ सबैभन्दा बढी त्यहाँ चाहिँ यहुदीहरू त्यहाँ चाहिँ
साइन्टिस्टहरू छन्, इन्डियनहरू साइन्टिस्ट छन्, कोरियनहरू साइन्टिस्ट छन्, अमेरिकाको साइन्टिस्टहरू छन् र निरन्तर नासाले उहाँलाई खोजिरहेको कुराहरू पनि उहाँले टाइममा गर्नुको कारण चाहिँ पहिला उहाँको जीवन चाहिँ एउटा राजनीतिकै जीवन थियो. सो वाइ डु यु थिङ्क नासा इज सर्चिङ यु? नासाले किन तपाईँलाई खोजेको जस्तो लाग्छ? Because this whole world is industrial country, and farming country. Farming country type, undeveloped country, they chasing after industrial country. Industrial country, these people develop different from most of us. That organization, how they're building is they have to collect more higher knowledge. Otherwise, depressed. And this their hobby. They want to digging. They have no ethic. They don't believe in this ethic, but it doesn't matter. I am known as every religion global God messenger. And this never these people say found that I'm a God, but I have no idea about that because still my neck is broken. उहाँले के भन्दै हुनुहुन्छ भने जस्तो नासा जस्तो जुन इन्डस्ट्री अमेरिकामा छ त्यो चाहिँ यस्तो एउटा अमेरिका जस्तो देशहरू अथवा रसिया जस्तो देशहरू चाहिँ एउटा इन्डस्ट्री एउटा उद्यमी एउटा तपाईँको फ्याक्ट्रीहरू धेरै भएको देशहरू हो र कोरिया जस्तो देश नेपाल जस्तो देशहरू चाहिँ प्रायः त्यति बेला चाहिँ यो कृषि प्रधान देश हो भनेर उहाँले भन्दै हुनुहुन्छ र यो इन्डस्ट्रियल देशहरू जस्तो यो अमेरिकाहरू भए यी रसियाहरू भए चाइनाहरू भए यिनीहरूले जहिले पनि यो कृषि प्रधान देशलाई चाहिँ यिनीहरूले कन्ट्रोल गर्न खोज्थे नियन्त्रण गर्न खोज्थे भन्दै हुनुहुन्छ. अनि त्यसै गरी उहाँले चाहिँ कतिचोटि के विश्वास पनि गर्नुहुन्छ भने उहाँ चाहिँ एक प्रकारले परमेश्वरले पठाउनु भएको चाहिँ मेसेन्जर जस्तो उहाँलाई लाग्छ. परमेश्वरले पठाउनु भएको एउटा चाहिँ सन्देशवाहक जस्तो पनि उहाँलाई लाग्छ उहाँले भन्दै हुनुहुन्छ. अनि जस्तो उहाँले कुराकानी गर्दाखेरि केही नेवारी दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँलाई भन्नुभयो र तपाईँ चाहिँ परमेश्वरको दूत जस्तो लाग्छ पनि भनेको कुरा उहाँले गर्दै हुनुहुन्छ. तर पनि म परमेश्वरको दूत हो कि होइन मलाई थाहा छैन किनभने मेरो त कतिचोटि मेरो ढाड भाँचेको छ, मेरो घाँटी भाँचेको छ उहाँले भन्नुभयो. किनभने उहाँ अघि तपाईँले सुनिहाल्नुभयो उहाँ चाहिँ लाओसमा केही कामहरू गर्दाखेरि कहीँ घुम्न जाँदाखेरि उहाँको चाहिँ यो घाँटी भाँचेको थियो र एकचोटि नेपालमा पनि त्यो घाँटी भाँचेको कुरा चाहिँ उहाँले गर्नुभएको थियो. सो आई वुड लाइक टु आस्क यु हाउ यु आर लिभिङ यर लाइफ हियर इन नेपाल? तपाईँले नेपालमा चाहिँ कसरी आफ्नो जीवन गुजारिरहनु भएको छ? Well, it's big problem. Next year I'll be 70 years old. I have no family, no friend, no NGO, no government helping me. They all supporting this Satan power, United Nations, and the major power of the world. Okay. उहाँले के भन्दै हुनुहुन्छ भने अब आगामी वर्ष चाहिँ म 70 वर्ष लाग्छु. अहिले चाहिँ म 69 वर्ष हुँ अनि मलाई सहयोग गर्ने कोही पनि छैन. न एनजिओ छ, न साथीभाइ दिदीबहिनीहरू छ. अनि यो हुँदै गर्दाखेरि उहाँले भन्दै हुनुहुन्छ केही त्यस्तो देशहरू छ जसलाई चाहिँ अहिले शैतानले चाहिँ एकदमै त्यसलाई चाहिँ प्रयोग गरिरहेको छ. जस्तो अमेरिकालाई प्रयोग गरेको छ, चाइनालाई प्रयोग गरिरहेको छ, युएसएलाई प्रयोग गरेको छ. विभिन्न देशहरूमा अहिले शैतानले प्रयोग गरेको कुरा उहाँले गर्नुभयो. सो वाइ डु यु थिङ्क द्याट सैतान इज युजिङ कन्ट्री लाइक युएस, चाइना, इन्डिया, रसिया? तपाईँले किन चाहिँ रसिया, युएसए, चाइना, इन्डिया जस्तो अरू अथवा त्यस्तो ठुल्ठुलो देशलाई चाहिँ शैतानले कन्ट्रोल गरेको जस्तो लाग्छ? It's not that country, India, China, or Korea, this thing. Normally, country or people with a big power, they will hate, even sports we will see. It's just their nature, aggression. And until they remark and stop sign, they will continue. I think I see this as a nature. ओके. वास्तवमा चाहिँ कुन देश भन्ने कुरा पनि होइन, चाइना, इन्डिया, रसिया, युएसए भन्ने पनि होइन, तर जो व्यक्ति चाहिँ ठुलो हो, जो देश चाहिँ ठुलो हो त्यो देशलाई चाहिँ वास्तविक रूपमा चाहिँ शैतानले प्रयोग गर्न चाहन्छ. किनभने यस्तो उदाहरण चाहिँ हामीले चाहिँ विभिन्न खेलकुदहरू पनि देख्न सक्छौँ. जस्तो ठुला ठुला क्लबहरूमा चाहिँ अलिकति बढी रिस, क्रोध, डाहा हुने गर्दछ. त्यसै गरी ठुलो ठुलो देशहरूमा पनि के हुन्छ भने रिस, क्रोध, डाहा हुने कारणले गर्दाखेरि चाहिँ सिधै शैतानले मौका पाउँछ र तिनीहरूबाट काम गर्छ भन्ने कुरा उहाँले गर्नुभयो.
So, like, you have, what was your background? Like, did you have some political background, or like you because you're talking about various kind of situations about the politics and about even about the religious stuff, and you also said that you are like you. Some people tell you like you are a messenger of God, and you also tell that some satanic forces are acting in this world. Uh, मैले उहाँलाई के सोधेँ भन्दाखेरि चाहिँ कसरी तपाईँलाई थाहा भयो कि चाहिँ अहिले संसारमा अहिले विभिन्न यो भ्रष्टाचार भइरहेको छ, शैतानले चाहिँ विभिन्न कामहरू गरिरहेको छ, साथसाथै अहिले जुन कामहरू भइरहेको छ नेपालमा पनि यस्तो किन भइरहेको छ? किनकि तपाईँ त एउटा राजनीतिज्ञ पनि हुनुहुन्थ्यो होला सायद, तपाईँको एउटा इतिहास तपाईँले बताउनु भयो र तपाईँ फेरि मानिसको वरिपरिका मान्छेले तपाईँलाई चाहिँ एउटा परमेश्वरको दूत भनेर पनि भनिरहेका छन्, यो किन भइरहेको छ भनेर मैले उहाँलाई सोधेँ। You asking, can you give me the more question? What was that question? Why they targeting me? Yeah? I'm asking like, yeah, somewhat like you have some background, your past. What was your background, like your occupation, those kind of stuff? My background was, I haven't been in enough of schooling because when we brought up, it was a caste society, yeah? And some just go for the best school, only they go for the study for 13, 14, 15, 16 hours a day. I didn't want to put up with that. And I play a lot. And already by the late teenager time, when I facing that society who built by the A+ student type, it was my head was cracking. The society I was in, it wasn't for me. Yeah? And my background is not from high school to Harvard or Yale or A+, the schooling. I'm learn from nature and lots of exploitation over the nature or meditation, reading. I had a different world background, but I don't have no school system, school background thing or working career background thing. I don't have the proud thing that I can recommend, but I've been through many temporal work, temporal life. All my life was a seeker, seeking. Okay. So उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ एकदमै ठुलो परिवारबाट होइन, उहाँ चाहिँ एकदमै ठुलो स्कुलमा उहाँले पढ्नु भएको होइन भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ। जस्तै ठुल्ठुलो स्कुल एकदम राम्रो स्कुल होइन, कलेजमा उहाँ गएर अध्ययन गर्नुभएको होइन, जस्तो कुनै चाहिँ A+ एकदमै राम्रो एजुकेसन दिने स्कुलहरूको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ त्यस्तो स्कुलमा उहाँले जान पाउनु भएन भन्ने कुरा उहाँले भन्नुभयो, किनभने उहाँलाई चाहिँ विशेष गरी खेलकुदमा इन्ट्रेस्ट रुचि थियो भन्ने कुरा पनि उहाँले गर्नुभयो। र त्यसको साथसाथै उहाँलाई चाहिँ अलिकति यो यस्तो कुराहरूबाट भन्दा पनि उहाँले चाहिँ वातावरणबाट धेरै कुरा सिक्नुभयो भन्ने कुरा हुन्छ। अनि उहाँले चाहिँ जहिले पनि ईश्वरको खोजी गर्नुहुन्थ्यो, केही कुराको खोजी गरेर उहाँ चाहिँ हिँडिरहनुहुन्थ्यो। र त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अधिकांश समय स्कुलमा भन्दा पनि अथवा विद्यालयको साथीहरूसँग भन्दा पनि उहाँ चाहिँ प्रकृतिसँग उहाँले समय बिताउनु भयो र उहाँले केही कुरा आफ्नो जीवनमा खोजेर हिँडिरहनु भयो, जुन कुरा अहिले पनि उहाँले खोजिरहनु भएको छ। सो यु सेड द्याट यु वर अ सिकर, राइट? सो वाट वर यु सिकिङ? मैले उहाँलाई के सोधेँ भन्दा तपाईँले केही खोजिरहनु भएको थियो र किन के खोज्नु भएको भनेर मैले उहाँलाई सोधेँ। Well, when I was a child, when I was reading a lot of fairy tale and the children fiction, I wanted to be a private detective. When I grew up, I wanted to be a private detective. I was generally curious about many things. I was curious about Sherlock Holmes being crime, And second ought was I don't want people to cheat me because the Heavenly Father is helping everybody. And Heaven Mama was suffering by bad time, supporting all these things. And my oath, when I was young, when I grew up in my parents. By the way, this turned out to be a real God. And
real natural element, animal, and the global science, and everybody is going ape now, crazy, but keep secret now. But this is the most important thing. It's been running for 38 years with me. They kept secret, but in this country, internet running, I heard, and many leadership, politics, religion, academic, law, entertainment. These people have to be watched Okay. because it's a big problem. If it's not make it, we don't know if any potential or chance to survive for this or the global situation. उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ सबैभन्दा पहिला उहाँ चाहिँ अलिकति बच्चा जस्तो हुँदाखेरि चाहिँ उहाँले चाहिँ अलिकति परीको कथाहरू, गाउँ खाने कथाहरू, अनि त्यसपछि जहाँ चाहिँ एकदमै स्वर्गदूतहरू आएर कामहरू गर्ने, आश्चर्य कर्म गर्ने टाइपको कथाहरू पढ्नुहुन्थ्यो। त्यो पढ्दै गर्दाखेरि उहाँ चाहिँ के बन्द इच्छा गर्नुहुन्थ्यो भने भविष्यमा गएर उहाँ चाहिँ केही प्रकारको अनुसन्धानकर्ता अथवा चाहिँ एकदमै एफबिआईमा काम गर्ने व्यक्तिहरू जस्तो बन्ने या केही अनुसन्धान कार्यालयमा काम गर्ने व्यक्ति जस्तो बन्न चाहने कुरा उहाँले भन्नुभयो। जस्तो एउटा जासुस जस्तो व्यक्ति बन्न चाहने कुराहरू उहाँले राख्नुभयो। त्यो गर्दै गर्दाखेरि अब त्यसको साथसाथै अरू कुरा पनि थियो संसारमा। जस्तो अहिले चाहिँ देख्नुहुन्छ जुन अहिले इन्टरनेटको कुराहरू अब विश्वव्यापी रूपमा यो बढिरहेको छ। यो हुँदै गर्दाखेरि चाहिँ उहाँलाई अलिकति आफू चाहिँ त्यहाँ हुन नसकेको कुरा उहाँले गर्नुभयो र साथसाथै उहाँले चाहिँ जे कुरा खोजिरहनु भएको थियो त्यो कुरा चाहिँ उहाँले अझै पनि खोजिरहनु भएको छ भन्ने कुरा उहाँले गर्नुभएको छ। सो डिड यु फाइन्ड द थिङ द्याट यु आर सिकिङ, लाइक यु सेड द्याट यु ह्याड बिन सिकिङ समथिङ। तपाईँले चाहिँ केही कुरा खोजिरहनु भएको थियो भन्नुभयो, त्यो खोजेको कुरा तपाईँले पाउनुभयो कि भएन त? Yes, I did. It's not worth it. I mean, all my trouble is turned out to be worth. Problem is they don't let me live. I've been finding what I'm looking for, ultimate thing. I found problems now. No, you cannot live your life. Let us live your life. You just damage it, I grip your brain, and electric torch is running on me by the satellite, global, UN, United Nations, every government leadership, church to business, to the temple to mosque, everybody involved. Top leadership in global is all involved in this. Big business people, entertainer, they're using local people, they're using. Anyway. Did you find what you sought? Did you find what you were seeking? Yes, I do find. So what were you seeking? I found. You know what? I live like a little bit like a, I don't know, seeker or drunkard or junkie or whatever, this kind of, all. I have to experience all these things out there. I just have the curiosity. Okay, I found where we all came from, what we are made out of, our destiny. It's like what Buddha found the solution or something. Okay. I found something. You know what? I found this thing. And I'm going to give you this my life. I can prove this to you. Okay. Like Sari Baba, there is fire, this thing, much, 100 times, 1,000 times greater than that. It's a miracle. Magic, fairy tale story is back. What I found is God. God, we found why we fight over each other, over God. Okay. Everything, reason, what's out there. So I'll just explain. Mm-hmm. उहाँले के भन्दै हुनुहुन्थ्यो भने मैले उहाँलाई बिचमा नि एउटा प्रश्न सोधेको थिएँ कि उहाँले खोजेको कुरा चाहिँ पाउनुभयो कि भएन। उहाँले भन्दै हुनुहुन्थ्यो कि उहाँले खोजेको कुरा चाहिँ पाउनु भयो। जस्तो उहाँले जे खोज्नु भएको थियो उहाँले विभिन्न तरिकाले त्यो पाउन उहाँले खोजी गर्न उहाँले प्रयास गर्नुभयो र एक प्रकारले उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो हामी कसरी बनेका छौँ, हामी के को लागि बनेका हौँ, त्यो कुराहरू उहाँले खोज्दै हुनुहुन्थ्यो र त्यो कुरा चाहिँ उहाँले पाउनुभयो भन्ने कुरा उहाँले दिनुभयो। जस्तो उदाहरणको लागि गौतम बुद्ध पनि एउटा खोजी गर्ने व्यक्ति हुनुहुन्थ्यो, साई बाबा पनि एउटा खोजी गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि त्यो खोजी गर्ने क्रममा चाहिँ उनीहरूले चाहिँ एक प्रकारको आफू को हुँ, कुन उद्देश्यले यो पृथ्वीमा बनेको हुँ भन्ने प्रकारको एक प्रकारको ज्ञान, एक प्रकारको बुद्धि उनीहरूले प्राप्त गरेको थिए भन्दै हुनुहुन्छ उहाँले। अनि यो कुराहरू चाहिँ उहाँले चाहिँ प्रमाणको पनि गरेर देखाउन सक्छु भन्नुभयो। किनभने
उहाँले के भन्दै हुनुहुन्थ्यो भने जस्तो जब उहाँले आफ्नो कुरा खोजी गर्दै हुनुहुन्थ्यो त्यति बेला उहाँले चाहिँ विभिन्न प्राणीहरूसँग समय बिताउनु भयो, प्रकृतिसँग समय बिताउनु भयो। तर त्यो गर्दै गर्दाखेरि वरिपरिका मान्छेहरूले उहाँलाई धेरै दुःख दिए, उहाँको समाजले उहाँलाई दुःख दियो, विभिन्न देशहरूका व्यक्तिहरूले उहाँलाई दुःख दियो। त्यस्तै गरी तपाईँको चाहिँ स्याटेलाइट जस्तो एउटा जुन आकाशमा हुन्छ, नक्षत्रमा हुन्छ, त्यसले पनि उहाँमाथि निगरानी गरिरहेको जस्तो उहाँलाई लागिरहेको छ टाइममा। अनि कतिचोटि उहाँलाई के लाग्छ भन्दाखेरि चाहिँ वरिपरिका व्यक्तिहरूले चाहिँ उहाँलाई नबुझेको जस्तो पनि लाग्छ, चर्चका व्यक्तिहरूले उहाँलाई नबुझेको जस्तो लाग्छ, मन्दिरको व्यक्तिले उहाँलाई नबुझेको जस्तो लाग्छ, संसारभरिको व्यक्तिले उहाँलाई नबुझेर उहाँलाई चाहिँ निरन्तर दुःख दिएर उहाँको टाउको खाएको जस्तो उहाँलाई लाग्छ। उहाँलाई निरन्तर त्यो इलेक्ट्रिक के भन्छ त्यसलाई चाहिँ त्यो बिजुली एक प्रकार करेन्ट लगाइदिएको जस्तो उहाँलाई लाग्छ भन्ने कुरा उहाँले गरिरहनु भएको छ। सो यु सेड द्याट यु क्यान गिभ अ प्रुफ, राइट? यु गट वाट यु सट, लाइक क्यान यु गिभ यु प्रुफ? उहाँले भन्दै हुनुहुन्थ्यो कि म प्रमाण दिन्छु। ल, मैले उहाँलाई प्रमाण सोधेँ, प्रमाण चाहिँ के हो त? Okay. For example, this is animism is back. Animism, Japanese only believe. This was a letter written, and I only put this umbrella. This raised the color, also cut the paper. Many things. I have 38 years of the recording from USA, New York, up to now. Global, where whoever have any country who have the satellite, they have my record, 38 years. And past 8, 9, 12 years, everything about me in this country, recording is all provable. I'm going to have to get that from the who have the satellite running. Everything about that is this thing. And wherever I go, this is how the tourist is attraction. But they together, they ruin the local by the money problem, and they is buying and selling and trading. I'm #1 merchandise of the world for 38 years from USSR time. Okay. And this is the problem for me. Okay. Is all also have to be careful. All whole nation, public have to be careful about what's going on. And जस्तो उहाँले के भन्नुहुन्छ भने जस्तो त्यहाँ पनि उहाँले केही लेख्नु भएको छ, त्यहाँ चाहिँ केही प्रकृति पूजाको बारेमा चाहिँ जुन जापानिजहरूले गर्नुभएको थियो, त्यो प्रकृति पूजा पनि एक प्रकारले चाहिँ ईश्वरको खोजीको लागि चाहिँ गरेको कुरा उहाँले गर्नुभएको छ। यो हुँदै गर्दाखेरि चाहिँ अलिकति संसारमा चाहिँ अलिकति फरक प्रकारको कुरा पनि भइरहेको छ। जस्तो उहाँले धेरै खोजी नीति गर्नुभएको, धेरै वर्षसम्म उहाँले खोजी नीति गर्नुभएको छ र उहाँले धेरै कुरा तयार पनि गर्नुभएको छ। उहाँले यहाँ वरिपरि उहाँको वरिपरि हेर्नु जताततै लेखेको कुरा मात्र तपाईँले देख्न सक्नुहुन्छ। उहाँ जहाँ बसिरहनु भएको छ उहाँले चाहिँ धेरै अहिले चाहिँ हजारौँ होला त पेजहरू, त्यो हजारौँ पेजमा उहाँले केही लेख्नु भएको छ। त्यस्तो कुराहरू उहाँले चाहिँ भन्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि एक प्रकारले चाहिँ उहाँ चाहिँ एक प्रकारको जासुस बन्न चाहनुहुन्थ्यो, जासुस बनेर हिँड्न चाहनुहुन्थ्यो, एउटा डिटेक्टिभ भएर हिँड्न चाहनुहुन्थ्यो। र त्यस कारणले गर्दाखेरि कतिचोटि चाहिँ उहाँलाई के लाग्छ भने जासुसको काम के हुन्छ अथवा डिटेक्टिभको काम के हुन्छ भन्दाखेरि चाहिँ गएर खोजी गर्नु, जस्तो उहाँले भन्नुहुन्थ्यो कि म एक प्रकारको खोजी गर्ने व्यक्ति बन्न चाहन्थेँ भन्दै हुनुहुन्थ्यो। त्यस्तै प्रकारको उहाँले लाइफ जिउँदाखेरि चाहिँ कतिचोटि उहाँलाई चाहिँ उहाँको पछाडि पनि चाहिँ नासाले निगरानी गरिरहेको हो कि उहाँलाई पक्रिन खोजिरहेको हो कि जस्तो कुरा उहाँले अनुभव गर्नु भइरहेको छ। जस्तो केही क्रिस्चियनहरूले पनि आफ्नो लाइफमा चाहिँ अनुभव गर्छन्। उदाहरणको लागि जस्तो तपाईँले कतै चाहिँ केही काम गर्न चाहनुहुन्छ भने केही व्यक्तिले, केही पुलिसहरूले, केही आर्मीहरूले, वरिपरिका कट्टरपन्थी धर्मावलम्बीहरूले चाहिँ पक्रिन खोजेको जस्तो अनुभव गर्छन्। त्यस्तै गरी उहाँले पनि एक प्रकारको त्यस्तै प्रकारको चाहिँ नासाले अरू ग्रुपहरूले उहाँलाई पक्रिन खोजेको जस्तो उहाँलाई चाहिँ अनुभव हुँदो रहेछ। सो आई वुड लाइक टु आस्क यु, लाइक you having a very difficult time in Nepal, yes, right? So can you tell me some of the difficulties? मैले उहाँलाई के सोधेँ भन्दाखेरि चाहिँ अहिले लगभग उहाँ नेपालमा बसेको 2009 देखि हो, अलरेडी अबाउट 10 years, 10 वर्ष 13 वर्ष भइसक्यो अरे यहाँ नेपालमा बसेको। नेपालमा बस्दै गर्दाखेरि तपाईँलाई म एकछिनपछि उहाँको यो रहनसहन पनि देखाउनेछु कि कति उहाँलाई कठिनाइ छ भनेर। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो कि कतिचोटि उहाँलाई कुनै पनि घरमा बस्न दिएन, कतिचोटि सडकमा पनि उहाँलाई पिटेको कुराहरू उहाँले गर्नुभयो, नेपालीहरूले पिटेको कुरा। त्यस्तै गरी केही मन्दिरहरूमा पनि उहाँको चाहिँ दुर्व्यवहार भएको कुरा उहाँले गर्नुभएको छ। अहिले उहाँको घाँटी अहिले पनि समस्या छ भन्ने कुरा उहाँले गर्नुभएको छ। अनि यो जुन अहिले उहाँ आर्थिकी पनि एकदमै कमजोर छ उहाँको, उहाँले चाहिँ फोहोर उठाउने काम गर्नु पनि हुन्छ भन्ने कुरा अघि उहाँले गर्दै हुनुहुन्थ्यो जब हामीले चाहिँ स्न्याक्सहरू खाँदै थियौँ।
अनि उहाँको कुरा गर्दै गर्दाखेरि मलाई त्यो फुलमाया श्रेष्ठजीको नि कुरा आउँछ, जो चाहिँ पुलमुनि बस्नुभएको थियो र उहाँसँग सबै थियो, तर उहाँसँग चाहिँ केही पनि नभएको जस्तो देख्छौँ। तर उहाँ चाहिँ एकदम सन्तुष्ट हुनुहुन्छ, किन उहाँ चाहिँ ईश्वरको खोजी गर्ने व्यक्ति हुनुहुन्छ। र मैले उहाँलाई के सोधेँ भन्दाखेरि चाहिँ नेपालमा आइसकेपछि कस्तो कस्तो खालको कठिनाइ आयो, कष्ट आयो भनेर मैले उहाँलाई सोधेँ। सो वाट वाज द काइन्ड अफ सफरिङ, अथवा हाउ इज योर टाइम हियर इन नेपाल? It's very difficult, very, very difficult, because my health condition, I've been killed several times, and the neck is still broken, no brain there, and I lost 25% of my weight, no money supply, no eye, no ear, no mouth. Next year I'll be 70 years old. Mainly health problem and money problem. Okay. And what else is problem is a psychological, emotional, all big problem. उहाँले के भन्नुहुन्छ भने म एकदमै धेरै यो 13 वर्ष भयो यहाँ नेपालमा आएको, तर पनि उहाँले चाहिँ धेरै प्रकारको चाहिँ समस्याहरू उहाँले भोगिरहनु भएको छ। र तीमध्ये चाहिँ एउटा चाहिँ आर्थिक समस्या पनि हो, त्यसको साथसाथै स्वास्थ्यको समस्या पनि उहाँलाई छ। यो एक प्रकारको मनस्थितिको समस्या पनि, मानसिक समस्या पनि उहाँलाई छ। र उहाँ अब अर्को वर्ष चाहिँ 70 वर्ष लाग्नुहुनेछ। र त्यसको साथसाथै उहाँले भन्नुभएको छ कि उहाँको घाँटी पनि एक दुईचोटि पहिला भाँचिसकेको छ, त्यस कारणले गर्दाखेरि उहाँलाई अलिकति समस्या धेरै अगाडिदेखि नै थियो भन्ने कुरा उहाँले गर्नुभएको छ। अहिले झन् एकदमै उहाँलाई कष्ट छ, किनभने उहाँ एक्लो हुनुहुन्छ। सो एक्चुअली आई वान्ट टु नो समथिङ अबाउट योर लाइफ इन कोरिया, लाइक योर सिटी, अबाउट योर फ्यामिली। आई वान्ट टु नो तपाईँको परिवार र कोरियाको बारेमा केही जान्न चाहन्छु, त्यो बारे मलाई बताउनुहोस् त। Well, that I have 3 other brother and sister and 1 brother, but as we grown up, we go all separate way. It's become different. And one thing is that's is shocking is my living own parents turned out to be a god here. And is something too hard to believe for me, shocking in this world, modern world. It's too much shocking, but I got all the proof in this country past 12, 13 years. And having said that, I got a lot to say. Not only the religion and politics, but academic. We're going to have to come new frontier, new pioneer. That the academic, what we know, isn't enough. This is why they're causing trouble. Okay. One more thing, my friend, I want God say I'm the most cruel situation in this world, and I'm the one who need the most help from this world, and I'm the only one God can use me on this 8 billions of work. So I've been killed several times, send me back. It's too miserable. My body cannot handle this thing. I'm too old for this, but I hope the audience who are looking at this thing find a way to rescue me. Rescuing me and take care of me is the only way for your future and survival. This world is very bad, and you don't know how will this hit you. And trust me, find that about me. Everything I say is all true, and many public know, but they don't take no action. There's no future. You have to accept this God and me, otherwise there is no future. We all know by our body, we breathing. They're cutting the paper, I'll just explain. building, everything, and I'll just what explain. we made out of, what we're drinking, eating, and breathing, everything's from them. This is what we discover. ओके, सो आइल जस्ट एक्सप्लेन। उहाँले के भन्नु भन्दा चाहिँ कोरियामा चाहिँ उहाँको 3 जना दाजुभाइ दिदीबहिनीहरू थियो, र पछि बढ्दै गएपछि उनीहरू सबै आफआफ्नो बाटो लाग्यो भन्दै हुनुहुन्छ। र कुरा के छ भन्दाखेरि उमेर बढ्दै गइसकेपछि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ परमेश्वर नै हाम्रो वास्तविक पिता हुनुहुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। ईश्वर नै हाम्रो वास्तविक पिता हुनुहुन्छ, अथवा मैले चाहिँ मेरो वास्तविक पिता चाहिँ हाम्रो बनाउने व्यक्ति हो भन्ने कुरा जस्तो उहाँलाई लाग्यो अरे। र त्यो गर्दाखेरि उहाँले के पनि भयो भन्नुभयो भन्दाखेरि चाहिँ उहाँलाई अहिले उद्धारको खाँचो छ, उहाँलाई अहिले सहयोगको खाँचो छ। अनि ईश्वर पनि यो चाहनुहुन्छ कि अहिले संसारमा उहाँ चाहिँ एकदमै धेरै पीडित हुनुहुन्छ, र ईश्वर पनि यो चाहनुहुन्छ कि, अथवा परमेश्वर पनि यो चाहनुहुन्छ कि उहाँको चाहिँ उद्धार भएको। अनि उहाँले भन्दै हुनुहुन्छ कि उहाँलाई चाहिँ उद्धारको खाँचो छ।
So for what thing we need to like rescue you, like what we can do, what Nepalese can do, नेपालीहरूले तपाईँको लागि के गर्न सक्छन् उद्धार गर्न लागि? First, you have to aware of this. This thing going on, it's hard to believe story about this. You have to believe truth. I need legal protection. When I first came here 13 years ago, many NGO working, society working, social NGO working, very active. It's been gone. I came here and all being followed. They are most prosperous, very rich now in Kathmandu, and they lost their richness. All time, I love your people more. I walk around, cry, and I help your people. They got more richer, and they become more poorer in their heart and understanding this problem in there. And I'll just explain the first point. उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ उहाँलाई चाहिँ एक प्रकारको चाहिँ कानुनी सुरक्षा उहाँलाई चाहिन्छ भन्दै हुनुहुन्छ। किनभने उहाँले के भन्नुभयो भने पहिला सुरु उहाँ काठमाडौँमा आउँदाखेरि चाहिँ मान्छेहरू गरिब थियो तर उनीहरूको हृदय चाहिँ राम्रो थियो। यहाँको व्यक्तिहरूको मान्छेहरूको हृदय चाहिँ राम्रो थियो, असल थियो। तर अब समय बित्दै गएपछि यहाँको मान्छेहरू धनी बन्दै गए तर उनीहरूको हृदय चाहिँ गरिब बन्दै गयो, खराब बन्दै गयो भन्दै हुनुहुन्छ उहाँले। So I forgot, what was that? What was you asking? I keep forget. My memory is not connected. My brain is, my neck and brain is like a machine. They control everything, and it's very. I couldn't believe any living being condition is become like this. उहाँले के भन्नु भने मैले भर्खर अघि सोधेको प्रश्न उहाँले बिर्सिनु भएछ, किनभने उहाँको यो मानसिक त्यसको साथसाथै घाँटीको समस्या भएको कारणले गर्दाखेरि मैले उहाँलाई सोधेको थिएँ हामीले के को लागि उहाँलाई उद्धार गर्न सक्छौँ, नेपालीहरूले के को लागि उहाँलाई उद्धार गर्न सक्नुहुन्छ, हाउ क्यान Nepalese rescue you? You said the first point that you needed legal protection. The second one? Second one, no matter what, you should not lie. Like when you tell the lie, it's like in the examination you give a wrong answer. You're not making farming or making something wrong answer, it does not come out. These people, this leadership, few percent of that just no brain and evil heart. These people, they tell public to lie about all this thing. Okay. You should not lie about that and confront them, do something about it. When after they take treatment like this, what they gotta do to rest of your people? Think about it, future to come. It's been running like that for a long time. That's why the whole world is irrational. Be sensible. God sent me to this country. Now you got the God, you got the money. You dump the God, you cheat me bad, you cheat me and you cheat the God. Be careful. Why coronavirus is happening? उहाँले के भन्दै हुनुहुन्छ भने एउटा महत्त्वपूर्ण कुरा चाहिँ नेपालीहरूले कहिले पनि झुटो बोल्नु हुँदैन। झुटो बोल्नु भनेको चाहिँ तपाईहरुले चाहिँ एक्जाममा गलत उत्तर दिनु जस्तै हो। गलत उत्तर दिएपछि मान्छे फेल हुन्छ। त्यसकारणले गर्दाखेरि नेपालीहरूले पनि फेल हुने चान्स धेरै हुन्छ। किनभने तपाईहरुले मलाई ठग्नु भयो, मलाई झुटो बोल्नु भयो भने ठीक हुँदैन। किनकि म पनि एउटा परमेश्वरले पठाउनु भएको एउटा व्यक्ति हुँ, एउटा उहाँको दूत हुँ। त्यसकारणले गर्दाखेरि तपाईले मलाई झुटो बोल्नु भनेको अथवा मलाई ठग्नु भनेको चाहिँ ईश्वरलाई ठग्नु हो, परमेश्वरलाई ठग्नु हो, सृष्टिकर्तालाई ठग्नु हो भन्दै हुनुहुन्छ उहाँले। सो आई वान्ट टु आस्क यु हाउ योर इङ्ग्लिस बिकेम रियली गुड। म उहाँलाई सोधेँ कि तपाईले सुन्दै होला, उहाँले चाहिँ भन्दै गर्दा उहाँले बोल्नु भएको जुन अङ्ग्रेजी छ नि त्यो अङ्ग्रेजी एकदम राम्रो छ। मैले त्यसकारण उहाँलाई सोधेँ कि तपाईको अङ्ग्रेजी कसरी राम्रो हो। English is not enough to explain. You see how many. This is I've been all this thing try to practice English in there. Not good enough. I've been in USA 13 years and travel around about 30 years. That's happened to learn this thing. I need Nepali people aware of this. Stop the electric torture. Stop the satellite. I need the defense. And let me go back to Korea. Jeju Island. This is for me. Go there, take care of things, and you're going to get benefit. This way, you and I have no idea how this whole world will be ending. There's buy and selling. Now they sell this thing, they got money, and I don't know what next thing come along. This global, I see what they do, cheating each other, how the USSR collapsing, how the Middle East all finishing, and all put me to coma. I need to have my conscience back. So you people get the adjustment. I will help you people. It's so much better that way than
treat me like this, and you should think about this thing. उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो अङ्ग्रेजी उहाँको कसरी राम्रो भयो भन्दाखेरि चाहिँ उहाँ चाहिँ धेरै नै 13 वर्ष जति चाहिँ अमेरिकामा बस्नुभएको कुरा पनि गर्नुभयो र उहाँले के भन्दै हुनुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ भन्दै हुनुहुन्छ उहाँलाई फर्काउनको निम्ति सहयोग गर्नुपर्छ भन्दै हुनुहुन्छ उहाँले चाहिँ अनि त्यसपछि ममा भएको जुन दुर्व्यवहार छ त्यो मलाई करेन्ट लगाउने कुराहरू मलाई चाहिँ टाउकोमा हान्ने कुराहरू अनि ममाथि जे जति कुरा भयो त्यो कुरा चाहिँ हुनु हुँदैन भन्ने कुरा उहाँले भन्नुभएको छ मलाई नसताउनु मलाई पीडा नदिनु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ सो यु नो वाट लाइक you act in a very mysterious way like how your lifestyle became like this मैले उहाँलाई के सोधेँ भन्दाखेरि चाहिँ वेट आई जस्ट तपाईँले एकदम रहस्यमय तरिकाले आफ्नो लाइफ जिइरहनु भएको छ र अहिले यस्तो माहौलमा कसरी आइपुग्नु भयो त्यस्तो माहौलदेखि त्यस्तो जीवनदेखि भनेर मैले उहाँलाई सोधेँ Well, thank you for that. I know because the majority of the public I have a trouble with because of that what you pointed out. You see in this Hindu it's called Lord Shiva they call they hermit and they normally hermit life and only they come to the city when they get some food, need food. And in my background culture, I'm nearly 70 years old. Korea turned to westernized about 56 years already. We are not aware of it. It's become all totally different species and mine is gone. Anyway, I think this is why that. What was it? Question again? I forget. How your life became like this? Like okay. In my background, we are used to only 56 years is been we facing this modernization, industrialization, become machine killer and machine running and machine chopping thing. Buy new machine and machine, they become machine thing. This about 56 years in Korea. Until then, we practice shamanism background, Buddhism, Confucius, and Taoism background, and this give a lot of access to us to stay close to intact with the close people, living being, nature, animal, family. Yeah? And is a reason develop, go to school and go to other field. And anyway, my background is give me great opportunity to stay like a Taoism style or hermit life. Okay. Oh, this is why. उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ अब तपाईँले हेर्नुभयो भने हिन्दुइजममा नि एउटा शिव भन्ने देवता छ शिव भन्ने देवता चाहिँ एउटा हिमालमा बस्ने र उसलाई केही पनि कुराको खाँचो नपर्ने तर केही खानासाना खायो भने चाहिँ ऊ चाहिँ सहरमा आएर मान्छेहरूसँग माग्ने कुरा त्यहाँ छ त्यस्तै गरी चाइना कोरिया जापानमा त्यो कन्फ्युसियस टाओइज्म भन्ने कुरा हुन्छ त्यहाँ पनि एकदमै प्रकृतिसँग एकदमै मिलिजुली रहनुपर्ने भन्ने कुराहरू सिकाइन्छ त्यसकारणले गर्दाखेरि अलिकति उहाँको धार्मिक आस्था पनि तपाईँले हेर्ने हो भने पहिलाको धार्मिक आस्था चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँदेखि नै उहाँको चाहिँ एउटा साधारण जीवन जिउनुपर्छ भन्ने प्रकारको त्यो मनस्थिति त्यो दिमाग उहाँमा छ भन्ने कुरा उहाँले गर्नुभयो र यस्तै कुराहरू चाहिँ उहाँले चाहिँ अहिले अवस्थामा हुनुहुन्छ त्यो कुराले गर्दाखेरि चाहिँ त्यस्तो खालको चाहिँ जुन एक प्रकारको चाहिँ कुराहरू उहाँले सिक्नुभयो जुन उहाँको धार्मिक आस्थाहरू थियो त्यस कारणले गर्दाखेरि पनि अहिलेको समयमा उहाँ यस्तो खालको चाहिँ जीवनबाट गुज्रिरहनु परेको हो भन्ने कुरा गर्दै हुनुहुन्छ उहाँ अघि मैले भनिहालेँ उहाँ चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ फोहोरहरू टिप्ने त्यसै गरी चाहिँ साग सब्जीहरू ल्याउने खाना मिलाउने अनि त्यसरी चाहिँ आफ्नो गुजारा गर्नुहुन्छ भन्ने कुरा मैले तपाईँको अगाडि राखेको थिएँ what you want to tell the audience you have to know about what's going on. You don't pay no attention, or if you don't know what will future your children will face and why you're losing business, why you get fired by the work, why people is so messy and taking out on you. You have to know what's going on. I need a solution. I need to liberate from this satellite
electric torture. I want this whole world to obey their law and rule and regulation. Otherwise, I will create a new world. Ideology, 38 years by my starvation, hunger, threw down. I still may change this whole world, but I need some support. I need some food. I need the fueling. I need the manpower supporting, taking care of me. Religion have to be straight, otherwise you're gonna be trouble. Also, although that the ideology, you're gonna just about all leadership up there that about to lose their job. Be careful in the law, business papers. Watch out what you're selling. I hope you don't selling your children's life and the future. Whatever you work for, it's not gonna work. And I need the help. I need the help. I need the money. They did not pay me for 38 years. Cheat all my money, cost of my labor. Running this whole world for 38 years, it's been all cheated. That's why they continue to cheating this thing. I want my money back and all stolen thing back to me. Korean peninsula back to me in my Jeju Island. My brain and my neck, my family, my people who stolen and cheating, they watch everything and they cheat everybody. They surround them and they come after them and seduce them to cheat me, fight against me. I need to be stop all this crime and liberate me. I need freedom. And this is when you're going to get freedom and your country and the future will have a chances. Please help me. I'm the only chances you got. And look at me. I don't have nobody. All by myself under the torture and abuse. They're watching it. This is the run the world, whole world. Your stock market, bank, every that the entertainment field to the business. You better watch it. I'm not telling lie. Let this public, whole global know about all this thing. Please, and I need the help. I want to go back to country. I want the legal protection. Get rid of this all the leadership or the public who work for that. They're worst kind. They're working for their rubbish leadership. Over little money, little thing, that thing, they spend 100 times or more, 1,000, 10,000 times more spend money on me than not paying me. One man's salary. Why? Well, I want to be famous. I want to cheat your name, and I think it's pretty good. I got everything. I think you play king and Messiah. It will be nice. You look good on me. Vanity, monkey run them. Please wake them up. Public, you better be careful. You don't know what's gonna. I'm the one who defends your people and feed your people, but after I'm gone, nothing. I need some help. I need your action. Take care of me, please. Then I will take care, because I don't know any other thing. Serving God, only they're serving God and deliver their messenger. I'm a solution. I can take care of many things and everything, but you have to feed me first. You have to stop the torture. You have to stop cheating, and you have to free me. Understand? Neck broken. I have no idea who I am. Turn around, I forget. And neck broken. No food, no rent. People treat me very bad in foreign country, nearly 7 years. I want to go back to home, Jeju Island. We all going to work together to send me back to Jeju Island. Okay? And you will be invited there. एकदम धन्यवाद उहाँले भन्नुभएको छ र उहाँले के भन्नुहुन्छ सबभन्दा पहिला चाहिँ तपाईले सबै कुरा थाहा पाउनुपर्छ, जनताले सबै कुरा थाहा पाउनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ र उहाँले चाहिँ जुन उहाँमाथि गरेको दुर्व्यवहार थियो, जुन त्यो एक प्रकारले चाहिँ उहाँलाई करेन्ट लाउने कुराहरू, उहाँको चाहिँ स्यालेरी नदिएको कुराहरू पनि उहाँले भर्खर गर्नुभयो अनि उहाँलाई चाहिँ एकदम ठगेको कुराहरू पनि उहाँले गर्नुभयो। त्यसकारणले गर्दा त्यो ठग्ने, उहाँलाई करेन्ट लाउने कुराहरू नगर्नु भन्ने कुरा पनि उहाँले गर्नुभयो र त्यसको साथै उहाँले के भन्नु भने म चाहिँ एकदमै चाँडो आफ्नो ठाउँमा जान चाहन्छु, म सुरक्षित हुन चाहन्छु भन्ने कुराहरू उहाँले गर्नुभयो र उहाँलाई कानुनी सुरक्षा चाहिन्छ भन्ने कुरा पनि उहाँले गर्नुभएको छ। र उहाँले भन्नुभएको चाहिँ के अरे यो जनताहरूले सबै कुरा थाहा पाइराख्नुपर्छ, एकदमै होसियारी हुनुपर्छ। यदि होसियारी भएन भने चाहिँ जनताहरू पनि फस्न सक्छन् भन्ने कुराहरू उहाँले गर्नुभयो र उहाँले भन्नुभयो कि उहाँलाई चाहिँ एकदम खाँचो छ, उहाँलाई खाना पिउनको नि खाँचो छ, आर्थिक खाँचो छ भन्ने कुरा उहाँले गर्नुभयो। यदि तपाईँले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, उहाँलाई तपाईँले सहयोग गरिदिनु होला। र म तपाईँलाई बताउन चाहन्छु कि उहाँले अहिले जुन लाइफस्टाइल जिरहनु भएको छ, अघि मैले उहाँलाई सोधेँ यहाँले किन यस्तो लाइफ जिएँ भनेर, कतिजना मान्छेको सोच विचार
केही घटनाहरू घटेको कारणले गर्दाखेरि उहाँमा जुन अघि भन्दै हुनुहुन्थ्यो करेन्ट लागेको कुराहरू, त्यस्तै गरी उहाँलाई चाहिँ तलब नदिएको कुराहरू, देशबाट निकालेको कुराहरू, उहाँमा चाहिँ दुर्व्यवहार गरेको कुराहरू, टाउकोमा हिर्काएको कुराहरू, उहाँको टाउको भाँचेको कुराहरू उहाँले गर्नुभयो। यी सबै बावजुदमा चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि उहाँलाई सुरक्षा चाहिन्छ र उहाँले अघि भर्खर ईश्वरको नि कुरा गर्नुभयो र उहाँले भन्नुभयो कि यदि तिमीहरूले मलाई बचाउन सक्यो भने म पनि तिमीलाई बचाउन सक्छु भन्ने कुराहरू उहाँले राख्नुभएको छ। धन्यवाद छ तपाईँले सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा। आउने दिनहरूमा फेरि पनि उहाँहरूको बारेमा अझै केही अपडेटहरू भयो भने म तपाईँहरूको माझमा ल्याउनेछु।